कसले फेरि हामी पत्ता लगाउँछ है, फेरि रिमुभ गर्दिन्छौँ यहाँबाट फेरि। गुड गुड हो ल राइट। So I am Santosh Jha, lecturer of English at Phulchok Engineering campus. Today we are going to read conditional sentences. CONDITIONAL conditional sentences. SENTENCES. हामीहरु आज कंडीशनल सेन्टेन्सेस पढाउन गइरहेका छौं वा पढ्न गइरहेका छौं। कंडीशनल सेन्टेन्सेस भनेको के हो त? सबभन्दा पहिला यो कुरा बुझौं। कंडीशन, जुन सेन्टेन्स ले कंडीशन बताउँछ त्यसलाई भनिन्छ कंडीशनल सेन्टेन्स। The sentence which shows condition and its results, that is called conditional sentence. जस्तो फर एक्जाम्पल, यदि तपाईहरु ड्र्यागन इन्स्टिट्युटमा पढ्नु भयो भने तपाईहरुको नाम निस्किन्छ। तपाईहरुले ए र ए प्लस ल्याउनु हुन्छ। डाक्टर, इन्जिनियर, नर्स बन्नको लागि हेल्प गर्छ यो इन्स्टिट्युटले भन्दाखेरि ए र ए प्लस ल्याउनको लागि के कन्डिसन त? डाक्टर र इन्जिनियर बन्नको लागि के कन्डिसन त भन्दाखेरि ड्र्यागन इन्स्टिट्युटमा पढ्नु पर्यो। हो, यसलाई चाहिँ के भनिन्छ भने कंडीशनल सेन्टेन्स भनिन्छ। There are many types of conditional sentences. You might have already learned that there are 4 types of conditional sentences and another is called mixed conditional sentence. 4 प्रकारको कंडीशनल सेन्टेन्सेस हुन्छ र यो 4 प्रकारको कंडीशनल सेन्टेन्सेस मिलाएर अर्को एउटा मिक्स्ड कंडीशनल सेन्टेन्स हुन्छ। तपाईहरुले अलरेडी पढिसक्नु होला जीरो कंडीशनल, फर्स्ट कंडीशनल, सेकेन्ड कंडीशनल, थर्ड कंडीशनल र एउटा यो चारवटा कंडीशनल भयो अनि फोर्थ भनेको मिक्स्ड कंडीशनल भयो। अब सुन्नुस्, यहाँनिर के गर्न गइरहेको छौं भने टुडे वी आर गोइङ टु रीड 24 structures of conditional sentences. Conditional sentences को 24 वटा स्ट्रक्चर हुन्छ। त्यो 24 वटा स्ट्रक्चर सिक्न गइरहेका छौं। अर्थात I am going to teach you 24 structures of if condition, it means if sentence or conditional sentence. इंजीनियरिंग को इन्ट्रान्स में, मेडिकल को इन्ट्रान्स में काम लाग्छ, 11-12 में तो काम लाग्छ नै। अब त्यसपछि मेरो क्लास लिइसकेपछि इफ क्लज को बारेमा पढ्नै पर्दैन। ल लेट्स बिगिन आवर क्लास विथ स्ट्रक्चर 1। फर्स्ट स्ट्रक्चर हेर्नुस्, पहिलो स्ट्रक्चर छ, लेख्नुस् कपीमा, इफ प्लस simple present, SIMPLE, simple present, PRESENT, simple present plus simple present, SIMPLE, simple present। पहिलो स्ट्रक्चर if plus simple present plus simple present। यो भनेको के हो भने एउटा एक्जाम्पलबाट हेरौं। एक्जाम्पल तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। एक्जाम्पल, if you heat water, it boils। ल हेर्नुस्, if you heat water it boils। if you boil water or if water boils it changes into steam। ल हेर्नुस् त, यो दुईटा कंडीशनल सेन्टेन्सेस को बारेमा, दुईटा एक्जाम्पल को बारेमा अलिकति थोरै पढौं राम्रोसँग। if you heat water it boils, यदि पानीलाई तताउनु भयो भने if you heat water के हुन्छ? it boils, यो चाहिँ उम्लिन्छ। हेर्नुस् त, if you heat के छ? कंडीशन के छ? बोइल हुनको लागि के कंडीशन छ? बोइल हुनको लागि हिट गर्नु पर्यो। अब यो हिट जुन छ यो भर 1 हो, ख्याल गर्नु होला।
र बोइल्स जुन छ त्यो भर्ब 5 हो। भर्ब 1 वा V5। सिम्पल प्रेजेन्ट टेन्स भनेको भर्ब 1 वा भर्ब 5। भर्ब 1 भनेको यस नलागेको, भर्ब 5 भनेको यस लागेको। हेर्नुस् त 5 भनेको यस जस्तो देखिन्छ नि हो भन्दाखेरि यदि पहिलो साइडमा V1 V5 छ भने सेन्टेन्सको दोस्रो साइडमा पनि V1 V5 नै हुन्छ। हेर्नुस् V1 V5 यो V1 छ नि if you heat यो V1 छ नि if you heat water it boils यो चाहिँ उम्लिन्छ। ल हेर्नुस् if you boil water यदि यो बोइल भयो भने के हुन्छ it changes into steam। यहाँ पनि V1 छ यहाँ V5 छ अर्थात यदि if सेन्टेन्सको एक साइडमा V1 V5 छ भने अर्को साइडमा पनि V1 V5 नै हुन्छ। एक साइडमा V1 V5 छ भने अर्को साइडमा पनि V1 V5 हुन्छ। यसलाई भनिन्छ जीरो कन्डिसनल। यसलाई भनिन्छ जीरो कन्डिसनल। जीरो कन्डिसनलको स्ट्रक्चर के हो भने बोथ साइड शुड बी इन सिम्पल प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्ट टेन्स भनेको V1 V5 दुवै साइडमा। ध्यान दिएर सुन्नुस् इफ पार्ट जहिले पनि सुरुमा हुन्छ भन्ने छैन। यदि सुरुमा भयो भने यहाँ कोमा दिनु होला। इफ लाई अर्को साइडमा पनि लेख्न सक्छौं। जस्तो फर एक्जाम्पल water expands if हेर्नुस् त water expands if you freeze it। यहाँ if कहाँ आयो यहाँ आयो। ध्यान दिएर सुन्नु होला if कहाँ आयो यहाँ आयो। तर यहाँ हेर्नुस् त expands V5 छ यहाँ पनि V1 अर्थात एक साइडमा V1 V5 अर्को साइडमा पनि V1 V5। यसलाई भनिन्छ जीरो कन्डिसनल। जीरो कन्डिसनल को स्ट्रक्चर के हो सिम्पल प्रेजेन्ट टेन्स दुवै साइडमा सुरुमा इफ भयो। र जीरो कन्डिसनल शुड बी युज्ड टु टक अबाउट जनरल ट्रुथ साइन्टिफिक फ्याक्ट। हेर्नुस् त यो साइन्टिफिक फ्याक्ट हो नि त जनरल ट्रुथ हो नि त यो सत्य कुरा हो नि। कसैले भने होइन सर यो सत्य होइन तपाईहरु टेस्ट गर्नु होला घरमा हेर्नु होला इफ यु हिट वाटर इट बोइल्स अर नट। यदि पानी तताउनु भयो भने यो बोइल हुन्छ कि हुँदैन एकचोटी हेर्नु होला यो त सत्य कुरा हो नि हो। अब यहाँबाट जाँचमा क्वेशन कस्तो आउँछ त तपाईहरुको जाँचमा हेर्नुस् स्क्रिनमा हेर्नुस् कस्तो क्वेशन आउँछ। if you heat water यहाँनिर खाली छोड्दिन्छ खाली ठाउँ छोड्दिन्छ। if you heat water यहाँ खाली ठाउँ छोड्छ र यहाँ अप्सन के दिन्छ भने if you heat water यहाँ खाली ठाउँ छोड्छ if you heat water it would boil B it could boil number C it boils number D it boiled BOILED। हेर्नुस् त यो पहिलो स्ट्रक्चरमा छौं है हामी। यस्ता स्ट्रक्चर 24 वटा सिक्नुहुन्छ। कतिवटा 24। अहिलेसम्म कसैले नसिकाएको अहिलेसम्म तपाईहरुले नसिकेको कसैले पनि सिकाएन तपाईहरुलाई 24। म छु यहाँ म सिकाउँछु र तपाईहरुलाई यो क्लास लिइसकेपछि कहिले पनि इफ क्लज को बारेमा पढ्नै पर्दैन। जबकि इन्जिनियर्स र डक्टर्स भनेपछि इफ क्लज युज गर्नै पर्छ। भन्नुस् त के क्वेशन छ स्क्रिनमा छ होला हेर्नुस् त स्क्रिनमा छैन भने बोर्डमा हेर्नुस् त if you heat water डट लेख्नुस् त क्वेशन if you heat water बोर्डमा देखिराख्नु भएको छ म माथि लेख्छु if you heat water it boils। तलको हेर्नुस् त if you heat माथिको त मैले एक्सप्लेन गरिसकेको छु। if you heat water डट पहिलो it would boil C it boils B C पक्नु A it would boil A B it could boil C
सी इट बोइल्स, डी इट बोइल्ड। ल मलाई भन्नुस् त करेक्ट आन्सर के हो? गुड। यसको करेक्ट आन्सर ए बी सी डी मध्ये कुन हो? गुड, सी हो। किन मलाई भन्नुस् त किन यो सी आन्सर भयो? भन्नुस् त मलाई। हो, गुड। अब सुन्नुस्, यसको आन्सर सजिलो छ। यसको आन्सर के छ भने इफ पार्टमा इफ तिर यहाँनिर v1 v5 छ भने अर्को पार्टमा पनि v1 v5 नै हुन्छ। एउटा लजिक। दोस्रो लजिक सुन्नुस्, दोस्रो लजिक के छ भने यो चाहिँ जेनरल ट्रुथ हो, साइन्टिफिक ट्रुथ हो, साइन्टिफिक फ्याक्ट हो। अब भन्दाखेरि यो छ भने यसमा यहाँनिर बोइल v5 साइन्टिफिक जेनरल फ्याक्ट्स, जेनरल ट्रुथ्स, दुईटा वर्ड ध्यान दिनु, जेनरल ट्रुथ्स, साइन्टिफिक फ्याक्ट्स। यी दुईटा छ भने दुवै साइडमा v1 v5 को प्रयोग गर्नु होला। यो हो स्ट्रक्चर नम्बर 1। ठीक छ? गुड। स्ट्रक्चर नम्बर 2 3 4 गर्दै कतिवटा स्ट्रक्चर पढ्छौं? कतिवटा? 24 वटा स्ट्रक्चर पढ्छौं। कसैले पनि नसिकाएको, तपाईहरुले अहिलेसम्म नसिकेको नेपाल भरिको टिचरहरु मध्ये मलाई लाग्छ एकदम कम टिचरहरुलाई यो थाहा हुन्छ कि इफ क्लज को 24 वटा स्ट्रक्चर छ। एकदम कम टिचरलाई यो कुरा जानकारी हुन्छ। मेरो क्लास लिइसकेपछि तपाईहरु पर्फेक्ट हुनुहुन्छ। उ गयो कनेक्टिङ